नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा चियाको खेती सन् 1863 देखि इलामबाट र कफीको खेती सन् 1938 देखि गुल्मीको आँपचौरबाट सुरु भएको हो। यत्रो लामो समय भयो नेपालमा चिया र कफीको खेती हुन थालेको, तर त्यसको विस्तार सोचे अनुरूप हुन सकेको छैन। नेपाली चिया र कफीको विदेशमा समेत उच्च माग छ, तर हामीले पुर्याउन सकेका छैनौँ। कहिले रासायनिक मल भेटा पर्यो, कहिले विषादी फेला पर्यो भन्ने नाममा चियाको र कफीको निर्यात हामी कहाँ अवरुद्ध हुँदै आएको छ। भएको चियामा समेत अर्थोडक्स चिया जुन अति गुणस्तरीय मानिन्छ, त्यसको उत्पादन करिब 24% मात्र हुने गरेको छ। सिटिसी चिया 76% हुने गरेको छ। यस्तो किन हुन गयो? हामी कहाँ के चिया र कफी सम्बन्धी विज्ञ छैनन्? भए भने पनि किन उत्पादन हुन सकेनन्? ती विज्ञहरूले के गरिरहेका छन्? चियाको व्यावसायिक खेती किन बढ्न सकेन भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका उपनिर्देशक डाक्टर लक्ष्मण पोखरेलसँग। पोखरेल सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। हामी कहाँ चियाको उत्पादन, चियाको खेती हुन थालेको त झन्डै 150 वर्ष हुन लाग्यो। हजुर। कफीको पनि झन्डै 100 वर्ष पुग्न लाग्यो, 80 वर्ष 90 वर्ष भएछ। 85 वर्ष। 85 वर्ष भयो। हजुर। हामी कहाँ चिया र कफीको यत्रो उत्पादन सुरु गर्न थालियो, तर त्यो अनुसारको जनशक्ति किन उत्पादन हुन सकेन? त्यसको लागि चाहिने जनशक्तिको अभाव कहाँ देखियो? धन्यवाद यहाँको प्रश्नको लागि। मैले नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन 2049 आएर 2050 सालमा मात्रै राष्ट्रिय चिया तथा कफी विकास बोर्ड स्थापना भएको छ। अनि झन्डै 1995बाट गुल्मीको आँपचौरबाट कफी खेतीको सुरुवात भएको देखिन्छ। त्यसपछि गएर तपाईँको चाहिँ चिया त्योभन्दा अगाडि नै छ। चिया र कफीको उत्पादन नेपालमा धेरै पहिलाबाट सुरु भएको छ। विश्वमा पनि एकदमै सबैले एकदमै रुचाउने चिज, सबैका लागि एकदम स्वास्थ्यका लागि एकदम स्वतःस्फूर्त रूपमा अगाडि जान सक्ने चिज। त्यसैलाई विश्वको सिनारियोलाई मूल्याङ्कन गर्दै नेपाल सरकारले पनि त्यो एक्सर्साइज गर्यो। तर चाहिँ नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना स्पेसल त्यो प्रोडक्टलाई नै फोकस गरेर अनि त्यसैका चाहिँ एक्टिभिटिजहरूलाई नै मोनिटरिङ गर्ने, स्क्यानिङ गर्ने, ट्रेड फेसिलिटेसन गर्ने, कोअर्डिनेसन गर्ने, कुनै स्टेक होल्डर बिचमा समस्याहरू आएका छन् भने तिनी समस्याको निराकरण गर्ने गरी एज अ फेसिलिटेटरको रूपमा नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना ढिलो भयो। यसको मतलब राज्यले पनि औपचारिक तरिकाले एकदमै त्यो प्रोडक्टलाई नै फोकस गरेर नजर ढिलो लगायो। एउटा कारण त त्यो। अर्को कुरा, हामीसँग चिया र कफीका कर्मचारी नै हुनुहुन्न भन्ने चाहिँ छैन। चिया र कफीका कर्मचारीहरू हाम्रो चियाका प्राविधिकहरू पनि हुनुहुन्छ, कफीका प्राविधिकहरू पनि हुनुहुन्छ। नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डमा आफैमा छुट्टै धेरै युनिटहरू छन्। अब तपाईँको पूर्वमा पनि धेरै युनिटहरू छन्, पश्चिममा पनि धेरै युनिटहरू छन्, अनि त्यसपछि गएर प्रादेशिक कार्यालयहरू पनि छन्, केन्द्रीय कार्यालय पनि छ। र त्यसरी कर्मचारी नै छैनन्, मेन पावरै छैन भन्ने चाहिँ होइन। तर समय सापेक्ष सबै सोचे जति राम्रोसँग एकदमै हामीले प्रोडक्टिभिटी र प्रोडक्सनलाई बढी फोकस गरेर एकदम नेपाल सरकारको तर्फबाट, स्टेक होल्डरहरूको तर्फबाट, इन्टरप्रिनरको तर्फबाट एज अ तपाईँको चाहिँ हामी सबैले हातमा हैसी गरेर राम्रोसँग आउटपुट निकाल्ने गरी, सोचे जति रिजल्ट निकाल्ने गरी अनि भेल्यु एडिसन गर्ने गरी विश्व बजारमा अत्यधिक माग भएको कफी, जुन विश्व बजारमा अत्यधिक माग छ तर नगन्य उत्पादन छ, झन्डै विश्व बजारमा 6-7 हजार मेट्रिक टन कफी मागिन्छ। नेपालको कफी आफैमा उच्च अर्ग्यानिक कफी, एकदम यो चाहिँ पहाडी मुलुकमा उत्पादन भएको कफी, विश्व बजारमा यसको स्वाद एकदमै राम्रो, अर्ग्यानिक कफी विश्वमा धेरै मागिने, तर एकदमै प्लान्टेसन कम भइसकेपछि प्रोडक्सन कम। अब प्रोडक्सन कम भइसकेपछि डिमान्ड जति भए पनि सप्लाई गर्न नसकिने, हाई प्राइस पनि छ, डिमान्ड पनि हाई हुन्छ, तर धेरै हार्दिकताहरू र एकदमै मस्टली सबैले फोकस गरेर यो प्रोडक्टलाई नै केही समय उठाउँ भनेर सबैले हातमा हैसी गरेर अगाडि बढ्न नसक्दाको स्थितिमा तपाईँको हामी के गर्न सकेनौँ, विस्तार गर्न सकेनौँ। अत्यधिक जमिन उत्पादन गर्न सकिने जमिन छ नेपालमा, झन्डै करिब 12 लाख हेक्टर जमिनमा हामी अब मैले रोकेँ। हजुर, धन्यवाद।
यहाँले चाहिँ यहाँसँग चाहिँ विज्ञ हुनुहुन्छ, मैले चाहिँ त्यो विषयमा उ गरिनँ। हामी चाहिँ शिक्षाको विषयमा कुराकानी गरौँ, एजुकेसनमा आउँ। त्यो सम्बन्धी दक्ष जनशक्ति किन उत्पादन हुन सकेन? बोर्ड स्थापना भएको पनि झन्डै चाहिँ 30 वर्षभन्दा बढी त भइसक्यो त। हजुर, करिब 28 वर्ष क्रस गरेको 28 वर्ष भइसकेको अवस्थामा तपाईँले भनेको कुरा ठिक छ, म त्यसमा सहमत छु। तर चाहिँ त्यो किन जनशक्ति उत्पादनमा पनि यसले ध्यान दिएन? अब म तपाईँलाई भनौँ, जनशक्ति उत्पादन गर्ने कुरा अनि चाहिँ सबै कामहरू तपाईँको एकदम युनिभर्सिटीहरूले अनि रिसर्चहरू तयार गर्ने हो, एकाडेमिक रिसर्चहरू। तपाईँहरूले युनिभर्सिटीसँग त किन लिङ्कअप गर्नु न? तपाईँहरूको बोर्डको भूमिकाभित्र तपाईँले भन्नुभयो फेसिलिटेसन गर्ने जिम्मेवारी, फेसिलिटेसन गर्नको लागि बोर्ड गठन भएको भन्नुभयो तपाईँहरूले। खै त त्यो विषयमा फेसिलिटेसन गर्नु? त्यो समयक्रमसँगै क्रमशः एउटा लेभलबाट कुरा भइरहेको हुन्छ। नेपालमा चाहिँ आउटपुट निकाल्न एकदमै टाइम लाग्ने, नेपालको एउटा प्रोसेस सिस्टम नै एकदम डिले स्टाइलको है। मैले तपाईँलाई किन यत्रो मिडियाबाट एज अ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूसँग जाने एउटा इन्फर्मेसनमा मैले धेरै कुरा लुकाउनु भन्ने जरुरी छैन। अब प्रोसेसमा एकदम ढिलो हुने, कोअर्डिनेसन गर्न खोज्दै रहँदा, फेसिलिटेसन गर्न खोज्दै रहँदा, एउटा लेभल वाइजका कुराहरू राख्दै रहँदाखेरि कहिलेकाहीँ के कम्बिनेसन मिल्दैन र आउटपुट आउँदैन। आउटपुट नआउँदासम्म सबै कुरा अब भइसकेको छ भन्न पनि नमिल्ने, अब भागै छैन भन्न पनि नसकिने, त्यो स्थितिमा छ। एज अ नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डले एज अ दक्ष प्राविधिकहरू चाहिँ चियाका चाहिन्छन्, कफीका चाहिन्छन्। उनीहरूलाई एकदमै तपाईँको वेल ट्रेन र रिसर्च एन्ड डेभलपमेन्टमा तपाईँको राज्यले चाहिँ लगानी गरेर उनीहरूलाई धेरै अवसरहरू दिएर अनि आज भित्रेको एचआरलाई फ्युचरसम्म प्रयोग गर्न सक्ने गरी उसबाट चाहिँ प्रोडक्सन र प्रोडक्टिभिटी बढाएर अनि यो विश्वमा चाहिँ अहिले अब हाई डिमान्ड भएको कफीलाई हाई प्रोडक्सन गर्न सक्ने र अनि त्यसपछि टोटल क्वालिटी म्यानेजमेन्टको एस्पेक्टलाई चाहिँ फलो गरेर र अनि त्यसपछि क्वालिटीमा अर्ग्यानिक कफी एकदम क्वालिटी मेन्टेन गरेर अर्ग्यानिक कफी प्रोडक्सन गरेर सप्लाई गर्न सक्ने माहौल बनाउन सकिन्छ भनेर हामी धेरै सरकारहरूका आन्तरिक बैठक बाह्य बैठकहरूमा अब यही तपाईँहरूले सबैले बोलाउँदै रहँदा मिडिया मार्फत पनि हामी एकदम ओपन इन्टरेक्सनको रूपमा हामी कुरा गर्ने, आफ्नो लेभल वाइज कुरा गर्ने प्रयास चाहिँ गर्छौँ। तर सबै कुरा नआउँछ नि, अब छैन भन्न पनि सकिँदैन, एकदमै सबै कुरा भयो भन्न पनि सकिँदैन। जस्तो चाहिँ उच्च शिक्षाको तर्फ त हामी चाहिँ विश्वविद्यालयमा जाउँला, तर मध्यम स्तरको जनशक्ति तयार गर्ने त सिटिबिटी हो नि त। सिटिबिटी मार्फत यहाँहरूले चाहिँ तालिम उत्पादन गरेर चिया र कफीका लागि दक्ष जनशक्ति उत्पादन गरेर व्यावसायिक खेतीतर्फ उत्पादकत्व बढाउने, गुणस्तरीय चिया, यहाँले भन्नुभयो अर्ग्यानिक चिया अथवा अर्ग्यानिक कफीको कुराकानी गरौँ, यो तर्फ चाहिँ किन तपाईँहरूले पहल गर्दैन? त्यसमा पनि पहल चाहिँ गरिएको छ र आफैमा सिटिबिटीले त्यो काम गरिरहेको छ, गरेको छैन भन्न मिल्दैन। जेटी र जेटीहरू धेरै निक्लिरहेका छन् होइन। त्यसमा मैले त्यति धेरै एकदमै तपाईँको मैले भने नि, यो हामी आफैमा नेपाल आफैमा अल्प विकसित देशको रूपमा हामी हुर्किरहेका छौँ। यहाँ हामीसँग रिसर्चहरू कम छ। अब केही कुराहरू गर्न थालियो, केही कामहरू गर्न थालियो, कुनै रिसर्च एन्ड डेभलपमेन्टका ट्रेनिङका कुराहरू गर्न थालियो भने पनि कहिले बजेट बााउन्ड्रीका कुराहरू, कहिले रिसर्चको हामीसँग फाइनेन्सियल रिसर्चको ल्याएको हुने, कहिले फेरि त्यही वेल ट्रेन तपाईँको चाहिँ एक्सपर्टहरू पनि अब फरेन कन्ट्रीबाट लिनुपर्ने कन्डिसन हुने। यहाँ हामीसँग त्यस्तो जेनेरेसन देखिएन। एकदमै दक्ष रूपमा चाहिँ तपाईँको कफीका एक्सपर्टहरू अनि चियाका एक्सपर्टहरू एकदम प्रोफेसर लेभलका धेरै विद्वानहरू मैले पनि अहिलेसम्म देखेको छैन। सायद मैले नभेटाएर पनि हुनसक्छ। धेरै विद्वानहरू, म केही पनि हुनुहुन्न छैन भन्न सक्दैन, तर पनि भेटाउन सकिएको छैन, स्थिति त्यो हो। र त्यो भएर अब कहिलेकाहीँ अहिलेको सिनारीमा त 2-3 वर्ष त यो कोभिडले पनि धेरै असर गरिरहेको छ। अब अहिले यो कोभिडको कुरालाई बाना बनाउनु त जरुरी छैन, तर पनि यस्ता समस्याहरू बिचबिचमा आइरहने, नेपाल आफू स्वतःस्फूर्त रूपमा आफ्ना पोलिसी, स्ट्राटेजी, भिजन, मिसन, एक्सन सहितका कर्पोरेटहरू पनि आफू रन नभएको स्थिति अनि त्यो कारणहरूले पनि गर्दा पनि सोचे जति चिज आउन सकेको छैन। यहाँ त व्यवस्थापनको विद्यार्थी पनि हुनुहुन्छ। नेपालमा कृषिको पढाइ सन् 1957मा स्कुल अफ एग्रिकल्चर स्थापना भएबाट सुरु भएको छ। हजुर। फरेस्ट्री इन्स्टिच्युटको स्थापना सन् 1947मा भएको छ। भनेको त हामी कहाँ चाहिँ कृषि र वनमा काम गर्नको लागि, जनशक्ति उत्पादन गर्नको लागि त 50 वर्षभन्दा बढीदेखि त समयदेखि त इन्स्टिच्युट नै खडा भएका छन्। तर पनि एकजना प्राविधिकले अहिले पनि कृषि सेक्टरमा 1500 जना कृषकलाई सेवा दिनुपर्ने हुन्छ। यहाँले अघि भन्नुभयो जेटी र जेटिए सिटिबिटीबाट उत्पादन भइरहेको छन् भनेर, तर त्यो एउटा जनशक्तिले 1500 जना कृषकलाई सेवा दिँदाखेरि गुणस्तर र चाहिँ त्यो कृषकले कहाँसम्म त्यो प्राविधिक पुग्न सक्दैन। पुग्न नसकिरहेको अवस्थामा तपाईँ व्यवस्थापनको विद्यार्थी यहाँ कहाँ मिसम्याच भएको देख्नुहुन्छ? अब मैले यसलाई सुरुबाटै अब तपाईँको चाहिँ सबै कुरा अब एउटा व्यवस्थापकीय तरिकाले हेर्दाखेरि सबैको चाहिँ पर युनिट कस्ट क्यालकुलेसन गरेर होइन, एउटा एचआरले, एउटा टेक्निसियनले वेल तरिकाले आफ्नो टेक्निकल एडभाइस र सपोर्ट गर्दै रहँदाखेरि
कतिजनालाई गर्न सक्छ, मिनिमम र म्याक्सिमम लिमिट छुट्याउने कुराहरू। अनि त्यसपछि त्यो किसिमका रिसोर्सहरू तयार गर्ने सवालमा एकदम राज्यको टप लेभलबाटै पोलिसी र स्ट्राटेजीहरू र त्यो सहितका रिसर्च सहितका एक्सन प्लानहरू अगाडि बढाएर माथिबाटै फ्यासिलिटेसन गर्दै जाने। एज अ राज्यको मिनिस्ट्री अफ एग्रिकल्चर मात्रै नभनौँ, मैले एज अ राज्यको मिनिस्ट्री अफ एजुकेसन मात्रै नभनौँ, एज अ क्याबिनेट पार्लिमेन्टमा पनि यस्ता किसिमका बसहरू भएर अनि कर्पोरेट इन्स्टिट्युसनहरूलाई होइन, तपाईँको चाहिँ यो पब्लिक इन्टरप्राइजेसहरूलाई अनि त्यो किसिमको ल्यागत सहितका जस्तै प्लानिङ गर्ने सवाल, प्लानिङ गर्ने टाइममै अनि त्यसपछि बजेट एलोकेसन गर्ने टाइममै अनि त्यो किसिमका डिबेटहरू एकदम प्रष्ट रूपमा खुला दिलले यो भन्छ क्या तपाईँको पोजिटिभ एटिट्युड सहित, पोजिटिभ भाइब्रेसन सहित अनि डिमेरिट्सहरूलाई अकालेर, डिमेरिट्सहरूलाई अनि पास्ट इभेन्टहरूलाई समीक्षा गरेर विगतलाई बिर्सिएर तपाईँका विगतका गलत कुराहरूलाई बिर्सिने अनि फ्युचरलाई कसरी ड्राइभ गर्न सकिन्छ भनेर तपाईँको चाहिँ लङ टर्म गोल सहित हामी जाने हो भने त्यो कुरा चाहिँ समाधान गर्न सकिन्छ। तर अहिलेसम्म सबैले अब जस्तै मैले भने नि, तपाईँले जोड्न खोजिरहनु भएको छ, चिया र कफीले साँच्चै नै नेपालको जिडिपीमा नै कन्ट्रिब्युसन गर्न सक्छ। नेपालमा साँच्चै भन्नुहुन्छ भने मैले यही मिडिया मार्फत र हजुर मार्फतै मैले सबै भन्न चाहन्छु, यो नेप्लिज कन्टेक्स्टमा, नेप्लिज क्लाइमेटमा, नेप्लिज इन्भाइरोमेन्टमा हामी विश्वको मानचित्रमा सानो भए पनि यो हाम्रो जिडिपी र अर्थतन्त्रलाई नै उकास्नको लागि कफी र चिया कोसी ढुङ्गाको रूपमा जान सक्छ। एकैछिन, अब मैले यहाँलाई रोकेँ। चिया र कफी जिडिपीको उकास्न गर्ने हो भने यहाँ चाहिँ पर्यटन सम्बन्धी मानिस ल्याउने हो भने उहाँले पर्यटन सम्बन्धी कुरा गर्नुहुन्छ, कृषिको मान्छे ल्याउने कृषिको गर्नुहुन्छ, यहाँ चिया तथा कफीमा हुनुहुन्छ, तपाईँले चिया र कफीको कुराकानी गर्नुभयो। सबैले आफ्नो आफ्नो कुरालाई इम्पोर्टेन्स दिन्छ, तर समस्या कहाँ हो त, किन हुन सकेन? यहाँ त म्यानेजमेन्टको विद्यार्थी हो, यहाँ कहाँ प्रब्लम आयो? मैले ठ्याक्कै तपाईँलाई म्यानेजरियल स्टेपबाट जोड्दै रहँदा, मेरो इन्स्टिट्युसनमा बेस भएर कुरा गर्दै रहँदाखेरि, मेरो अफिसभित्र रहेर बेस भएर कुरा गर्दै रहँदा, मेरो कर्पोरेटभित्र रहेर बेस भएर कुरा गर्दै रहँदा टप लेभल, मिडल लेभल र लोवर लेभल भनेर तिनवटा लेभलहरू छुट्टिएर टास्क डिभिजन नहुने, स्पेसिफिक स्पेसलाइजेसन केवल भूमिकाको मात्रै हुने है। अनि त्यसपछि त्यसलाई त्यो जुन एचआर हायर गरिन्छ, रिटेन गरिन्छ, त्यसलाई चाहिँ रिटेन गर्ने सोच नबनाउने, त्यसलाई स्ट्रेन्थ बनाउने सोच नबनाउने, उसलाई फ्राइन्ड अपर्च्युनिटीहरूमा पनि एकदमै उसलाई समावेश हुने माहौल नबनाइदिने। अनि त्यसपछि यहाँका इन्टरनल डिमेरिट्सहरूलाई हटाउने भन्दा त्यसलाई भाइब्रेन्टको रूपमा चाहिँ अगाडि बढाउने है। त्यो भएर पनि तपाईँको मेन पावर आफू समयअनुसार, समय सापेक्ष आफूलाई कन्भर्सन गर्न पनि सकेको छैन। तपाईँ एचआर आफूमा एचआर अरू रिसर्च पनि मोबिलाइजेसन गर्ने एचआर भन्ने भयो, जस्तै अरू टेक्नोलोजिकल रिसर्चहरू अनि तपाईँको चाहिँ इन्फर्मेसन रिसर्चहरू, अरू फिनान्सियल रिसर्चहरू, सबै रिसर्चहरूलाई मोबिलाइजेसन गर्ने यो एचआरलाई नै हामी कोअर्डिनेसन, फ्यासिलिटेसन, इन्सपाइरेसन, इनोभेसन, मोटिभेसन अनि गर्न नसकेको कन्डिसनमा राज्यले सोचे जस्ता कामहरू गर्न नसकेको र त्यसैमा पनि चिया र कफीका विज्ञहरू निकाल्न नसकेको कुरा सत्य हो, यथार्थ हो, यो कुरालाई स्वीकार्नुपर्छ। चिया र कफी मात्रै होइन, अरू सेक्टरबाट पनि विद्यार्थीहरू रोजगारीमा जाँदाखेरि उनीहरू रोजगारको लागि सर्टिफिकेटधारी चाहिँ हुन्छन्, तर विज्ञता चाहिँ उनीहरूसँग हुँदैन। म्यानेजमेन्टमा 44% विद्यार्थी पढ्छन्, कृषिमा 0.3% विद्यार्थी मात्रै कृषिको उच्च शिक्षामा भर्ना हुन्छन्। ती विद्यार्थीहरूलाई त्यो गएर बारीमा गएर उनीहरूले कृषिको विद्यार्थीको कुरा गरौँ, म्यानेजमेन्टको कुराकानी गरौँ, ब्याङ्कमा गएर ब्यालेन्स सिट हेर्दैऊ न, वासलात हेर्दैऊ भन्दा उनीहरू वासलात हेर्न जान्दैनन्। भनेपछि त हामीले कस्तो शिक्षा दिएका छौँ? यो किन प्रब्लम आयो? त्यो कारणले गर्दाखेरि हाम्रो ह्युमन रिसोर्स, तपाईँले भन्नुभएको त्यो रिटेन्सनको कुरा, प्रमोसनको कुरा, मोटिभेसनको कुरा, के सनहरू छन्, ती त पछिका कुरा भए। हामी कहाँ त बेसै कमजोर छ त। पहिला बेसिक गाइडलाइन्सहरू हामी कस्तो गर्छौँ भन्नुहुन्छ भने, अब मैले तपाईँकै क्वेसनमा बेस रहेर मैले आफूले क्लियर कुरा भन्नुपर्ने हुन्छ। हामी करिकुलम बनाउँदै रहँदाखेरि विदेशी इन्स्टिट्युसनका करिकुलमहरू हेर्छौँ। विदेशका करिकुलमहरू ठ्याक्क कपी एन्ड पेस्ट गर्न हामी सिपालु भयौँ। हेर्नुहोस् है, एज अ म फिलोसोफरको हैसियतले मैले कुरा गर्दै रहँदाखेरि अब त्यो करिकुलम हामी ल्याउने भयौँ, त्यसको व्यावहारिक प्रभाव के हो? खालि हामी फर्मल चाहिँ इक्जाममा मात्रै फोकस गऱ्यौँ। त्यसलाई चाहिँ हामी किताबका कुराहरू सिकाउन खोज्ने भयौँ, डिफिनेसनहरू घोकाउन सक्ने भयौँ। अनि हामीले समय सापेक्ष आफूलाई परिवर्तन गरेर त्यसलाई व्यावहारिक पाठ, ग्राउन्डका खोलाका माछा मार्न सिकाउने चाहिँ कन्डिसन अलि पहिलेदेखि अलि नेपालमा कम भयो। हामी त्यो कुरालाई बढी प्र्याक्टिकल बेसमा जानुपर्ने हो, रिसर्च बेसमा जानुपर्ने हो होइन। त्यसरी गएर जहाँ गएको भए त्यतिखेर त्यसै आउँथ्यो। अब हाम्रो चाहिँ के भयो भने बढी थ्योरीमै फोकस गर्ने, प्र्याक्टिकलमा कम।
अब मलाई आफूलाई याद छ पहिला मैले कहिलेकाहीँ कृषि पढ्दा शिक्षा पढ्दा अब कहिलेकाहीँ कम्पलसरी सब्जेक्टहरू त्यो पाठबाट हेर्दै त 80 मार्क चाहिँ अनि 100मा 80 मार्क चाहिँ अथवा 75 मार्क थ्योरी अनि 25% मार्क चाहिँ अनि 2-3 दिन विद्यार्थीलाई यसो गाइड गर्यो अनि विद्यार्थीले 40 ल्याउँछ तर उसको व्यवहारिक पाठ नहुने हो। यस्ता कुराहरू पनि अलि हामी सूक्ष्म तरिकाले हेर्न सकेनौँ क्या। ल्याबहरू त्यही अनुसारको तयारी गर्नु पर्यो। त्यो ल्याबमा हो यो सबै कुराकानी गर्दा कहाँ रोकियो यो नीति निर्माणता तहबाट तपाईँहरू जस्तो चाहिँ मिडल लेभलको म्यानेजरको तर्फबाट कहाँबाट रोकियो यो? अब यसमा फाइनेन्सियल खालि जहिले नै यो वित्तीय चाहिँ स्रोतको चाहिँ अभाव भयो भने रिसर्चको अभाव भयो भने कहिलेसम्म भन्ने हो? अब मैले तपाईँले ननाटिकन भन्ने भने नेपालमा मैले धेरै यो बजेट बनाएको कहिले बजेट काटेको कहिले बजेट घटाएको कहिले थपेको मैले यसो हेर्छु। तपाईँसित मैले धेरै कुरा ढाँट्नु पनि जरुरी पनि छैन है। अनि यसो हेर्दै रहँदाखेरि फाइनेन्सियल रिसर्चका सोर्सहरू के हुन् त भनेर सोर्स आइडेन्टिफाई गर्न हामी चुक्यौँ कि कतै होइन? कतै सब्सिडीमा मात्रै हामी डिपेन्ड भयौँ कि अथवा कतै हामी बजेट भनेका फर्मालिटीको लागि मात्र ल्याउने गऱ्यौँ कि अथवा कतै हामी वेल किसिमका अहिले 21st सेन्चुरीमा हामीले चाहिँ कर्मचारीलाई मात्र नभए अब नेपाली आमा बुवा दाजुभाइलाई मेचीदेखि महाकालीमा बस्ने सम्पूर्ण जनमासलाई त हामी दिन सकेका छैनौँ धेरै कुरा। तर अधिकांश इन्स्टिट्युसनहरूमा गभर्मेन्ट इन्स्टिट्युसनहरूमा पनि तपाईँको यो हाम्रा चाहिँ एकदम फेसिलिटी लोकेसन लेआउट प्लानिङ बेसिक चाहिँ इन्फ्रास्ट्रक्चर पनि तयार गर्न नसक्ने कन्डिसनमा हामीसँग रिसर्च हुने। ट्रान्सपोर्टका कुराहरू भन्नुहोस् अरू चाहिँ कम्प्युटरका कुराहरू भन्नुहोस् अरू अहिले मोबाइलका कुराहरू भन्नुहोस्। रिसोर्स त मोबिलाइजेसन गर्ने हो त्यो म्यानेजरले गर्ने हो। यस त्यो म्यानेजर नै क्यापेबल छैन त्यो रिसोर्स मोबिलाइजेसन गर्न अर्काले दिन्छ अनि पछि खौला भन्ने अनि पछि चाहिँ दोष चाहिँ अर्कालाई दिएर बस्ने हामी कहाँ म्यानेजरै त्यस्ता उत्पादन भयो त्यही भएर त हो। अब मैले त्यति पनि नभनिहालौँ अब म्यानेजर्सहरूले पनि अब त्यो अनुसारका आफ्ना स्ट्रेन्थहरू विकनेसहरू आफूले ख्याल गर्दै अब यो सोर्ट एनालाइसिस भन्छ म्यानेजमेन्टमा उहाँका स्ट्रेन्थहरू अगाडि बढाउनेकै होला अब विकनेसहरू हटाउनेकै होला। उहाँले आफ्नो फेसिलिटेसन र कोअर्डिनेसन गर्ने ठाउँमा गर्दै हुनु होला अथवा गरिरहनु भएको होला। मैले त्यो लेभलबाट मैले अहिले धेरै कुरा बोल्न चाहेन। तर पनि एउटा सत्य कुरा के हो भने हामीसँग हार्ड एन्ड फास्ट प्लान आउने प्री प्लानहरू तपाईँको नहुने यो चेन्जलाई एक्सेप्ट नगर्ने प्रोएक्टिभ चेन्ज भन्दा पनि रिएक्टिभ चेन्ज क्या तपाईँको रेडिकल चेन्ज क्या प्लान चेन्ज नहुने अनि यिनी कुराहरू जस्तै रेसिस्टेन्ट टु चेन्ज हाई हुने। कहीँ परिवर्तन भयो तपाईँ एज अ कहीँ एमडी भएर जानुभयो अथवा इडी भएर जानुभयो तपाईँका उमेर क्यालकुलेसन गर्न थाल्ने तपाईँका ब्याकग्राउन्डहरू हेर्न थाल्ने अनि यस्ता अलि ट्रेडिसनल कन्सेप्टमा अलि देश ट्रेडिसनल कन्सेप्टमा अलि एक्सपर्टहरू ट्रेडिसनल कन्सेप्टमा अलि पोलिटिसियनहरू ट्रेडिसनल कन्सेप्टमा अलि हाम्रो सोसाइटी अलि बढी झगडेको हो कि कतै मैले पर्सनली हेर्दा यो सरले भन्नको एकदम सही हो त्यसमा चाहिँ विवाद छैन। अब मैले यो कार्यक्रम हाम्रो अन्तिम समयमा आइपुगेको छ। सानो प्रश्न बोर्डले चिया तथा कफी विकास बोर्डले चिया र कफीको विषयमा दक्ष जनशक्ति उत्पादन गरी यहाँले भने जस्तो नेपालको कुल जिडिपीमा योगदान दिने सक्ने चाहिँ दक्ष जनशक्ति उत्पादन गर्न के गर्छ छोटोमा भनिदिनु होला। अब बोर्डले जति सक्यो तपाईँको यहाँ हामीसँग भित्र भएका प्राविधिकहरूलाई उहाँको एकदमै स्ट्रेन्थलाई प्रयोग गर्न सक्ने गरी उहाँलाई फ्युचरसम्म यहाँ रहन सक्ने माहौल गराउने गरी बोर्डले काम गर्नुपर्छ। त्यसमा मैले चाहिँ एज अ डिप्युटी डाइरेक्टरको हैसियतले मैले इन्टरनल मिटिङहरूमा या एक्सटर्नल मिटिङहरूमा उनीहरूको करियर र सक्सेसन प्लानलाई एकदम फोकस गरेर जानुपर्छ भनेर म प्रष्ट रूपमा उठाउने गर्छु। स्टेक होल्डरको मिटिङ सरले उठाउनु र इम्प्लिमेन्टेसनको कुरा अब टिमवर्क पार्टिसिपेटिभ एप्रोच र ग्रुप डाइनामिजम हुने हो भने र स्वभावैले एकले अर्काका चाहिँ ओपिनियनहरूलाई कलेक्सन गरेर र फाइनल गोल हान्ने हो भने गोलकिपरले गोल गर्न सक्छ। हेर्नुहोस् हामीले त बल पुग्न दिने हो हाम्रो काम त्यो हुन्छ। एज अ डिप्युटी डाइरेक्टरको हैसियतले मैले त्यो फेसिलिटेसन त्यो कोअर्डिनेसन मैले कहीँ पनि कमी गराउने पनि छैन है। अब त्यसपछि फेरि तपाईँको चाहिँ अब बाहिरबाट पनि के सोच्नु पर्यो भने बाहिर पनि ल्याबहरू रिसर्च सेन्टरहरू अनि त्यसपछि अरू सबै ठाउँहरूमा रिसर्चको वेल म्यानेज गरेर त्यो किसिमको प्री प्लान बनाउँदै जानु पर्यो र अनि वेल तरिकाले म्यानेज गरेर अब विगतका चाहिँ डिमेरिट्सहरूलाई बिर्सेर डिसएडभान्टेजहरूलाई छुटाएर अब फ्युचरमा तपाईँको चाहिँ पोजिटिभ एटिट्युडसहित हामी अगाडि बढ्ने भने त्यो समस्या समाधान गर्न धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन। एकदम परिवर्तन भनेको त स्वीकार्य भने एकदमै राम्रोसँग प्लान वाइजको परिवर्तनले लङ टर्मसम्म हिँड्नको लागि भोलिका सन्ततिहरूलाई हिजोकालाई त भएन तर भोलिका सन्ततिहरूको बाटो र आँखा खुलाउने काम गर्छ भनेर मैले तपाईँ र यो नेपाल टेलिभिजन मार्फत सबै सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई र सम्पूर्ण कफी चिया र नेपाली सरोकारवालाहरू शिक्षाप्रेमी प्रोफेसर सम्पूर्ण अगुवाहरूलाई म यो कुरा भन्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द आज हामीले राष्ट्रिय चिया तथा कफी विकास बोर्डका उपनिर्देशक लक्ष्मण पोखरेलसँग नेपालमा चियाको
र कफी सम्बन्धी दक्ष जनशक्तिको उत्पादनको अवस्था, किन यो सम्बन्धी उत्पादन हुन सकेनसँग जोडेर मुलुकको समग्र जनशक्ति उत्पादनका विषयमा कुराकानी गऱ्यौँ। डाक्टर लक्ष्मण पोखरेल, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो। यहाँलाई पनि यो अवसर जुटाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद। यस सँगसँगै आजको हाम्रो कार्यक्रम यहीँ सकिन्छ। अर्को साता हामी फेरि शिक्षा सम्बन्धी अर्का विज्ञ व्यक्तिसँग बसेर छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।